दिहाल भौजुहाट यानी कि भौजुहाट गोरुबथानको मौलिक पारम्परिक पर्व जसलाई दिहाल भौजुहाट भन्ने गरिन्छ। दर्शकवृन्द, आज म उपस्थित छु कालेबुङ जिल्लाको गोरुबथान ब्लक गोरुबथानको यो दिहाल भौजुहाट। अरू दिन यस हाटलाई सोमबारे बजार भनिए पनि वर्षको एक दिन यसलाई भौजुहाट भन्ने गरिन्छ र यो भौजुहाट तिहारको पछि आउने सोमबार गोरुबथानमा एकदमै पर्वको रूपमा मनाउने चलन रहेको छ। यो गोरुबथानको उपज पनि यसलाई भनिन्छ र विश्वको अरू कुनै पनि ठाउँमा यो पर्व यानि कि दिहाल भौजुहाट लाग्दैन, साथै मनाइँदैन। तपाईँहरूलाई मैले यो दिहाल भौजुहाटको दृश्यहरू देखाइरहेको छु। अहिले दिहाल भौजुहाट जुन रहेको छ, सर्वप्रथम दिहाल भौजुहाट सुरु गर्न अघि मारुनी मादरी साथै धट्यौरे टोलीहरूद्वारा गोरुबथानमा रहेको बडी ठाकुरवादी मन्दिर या सोमेश्वर मन्दिरमा आएर पूजा अर्चना गरी डालिम राजा डालिम रानी पाँच पोखरी साथै छेल देवी सम्पूर्णलाई भाकेर यहाँबाट मारुनी जगाउने गरिन्छ भने सम्पूर्ण हाटमा दिहाल भौजु दिहाल भन्दै उहाँहरूले दान दक्षिणा माग्दै हाट बजार घुम्ने चलन रहिआएको छ। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जुन यो दिहाल भौजु हाट यहाँ कहिलेदेखि सुरु भयो भन्ने कुरा अहिलेसम्म कसैले पनि यसको सठिक समय यो कहिलेदेखि सुरु भयो भन्ने कुरा थाहा छैन। यो धेरै पुरानो गोरुबथानले विरासतमा पाएको पर्व पनि यसलाई भन्न सकिन्छ र मैले यो यहाँहरूलाई मारुनी नाच जुन भइरहेको छ, मारुनी नाच यहाँ देखाइरहेको छु र यहाँहरूलाई जुन यो यहाँ देखिरहनु भएको छ मारुनी साथै मादली टोली साथै ढट्यौरे उहाँहरू यसरी यहाँ बडी ठाकुर बाडी मन्दिरबाट पूजा अर्चना गरेर यहाँबाट उहाँहरू अब बजार परिक्रमा अरू दिन यस बजारलाई सोमबारे बजार भन्ने गरिन्छ भने वर्षको एक दिन यानि कि तिहारपछि आउने सोमबार जुन हाट लाग्ने गर्छ यस दिनलाई दिहाल भौजुहाट यानि कि भौजुहाट भन्ने गरिन्छ। र यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जुन गोरुबथानमा यसको धेरै महत्त्व छ, गोरुबथानको इतिहासमा दिहाल भौजुहाटले धेरै महत्त्व बोकेको छ, के कस्तो कुराहरू बोकेको छ यो पनि म आज यहाँहरूलाई देखाउनेछु र यो दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। गोरुबथान दिहाल भौजुहाटबाट हामीले यहाँ समक्ष लाइभ प्रसारण देखाइरहेका छौँ। नाच सुरु भइसकेको छ। अब यो नाच सम्पूर्ण बजार नै परिक्रमा गर्दै उहाँहरूले यसरी नाच्दै गाउँदै यहाँ दिहाल भौजु दिहाल भन्दै दान दक्षिणा माग्ने गर्छन् भने दिहाल भौजु हाट भनेर किन नाम बस्यो त यसलाई किन दिहाल भौजु हाट भनिन्छ यस विषयमा पनि हामी अवश्य नै जान्नेछौँ र यहाँका आयोजक समितिहरूसँग पनि हामी बात गर्नेछौँ, साथै यहाँ उपस्थित भएका सम्पूर्ण व्यक्तिहरूसँग पनि हामी बात गर्नेछौँ। हामी यहाँका आयोजक समितिसँग पनि बात गर्न गइरहेका छौँ। यो जुन दिहाल भौजुहाट यहाँ सुरु भइरहेको छ यस विषयमा धेरैलाई थाहा छैन, थोरैलाई थाहा छ, यस विषयमा बताइदिनुहोस् के कस्तो हो हजुरहरूले जुन यो भनिन्छ मौलिक परम्परा बोकेको ऐतिहासिक यो हाट भनिन्छ है, कसरी त्यसले विशेष बनाउँछ त दिहाल भौजुहाटलाई? सर्वप्रथम त हिमाल वर्ल्डलाई धेरै धेरै धन्यवाद यहाँ आएर हामीलाई यसरी हाम्रो कार्यक्रमलाई तपाईँले कभरेज गरिदिनु भएको र विशेष गरेर तिहाल भाउजु हाट भन्ने कुरा हामीले अहिलेसम्म चाहिँ तिहारको दोस्रो सोमबारलाई मानेर आइदिएको थियौँ, तर कतिवटा यहाँ चाहिँ टेक्निकल्ली कति पनि रहेछ, जस्तो यो एकादशीलाई लिएर पनि हेरिँदो रहेछ, त्यो कुराहरू हामीलाई थाहा थिएन है। यसपालि चाहिँ त्यो एकादशीलाई लिएर गोरुबथानको यो चाहिँ एउटा छुट्टै खालको कुरा, यो दिहाल भाउजु हाट अरू जग्गामा गरिँदैन होइन, त्यसै कारण हाम्रो कहीँ गर्दैन हजुर, त्यसै कारण हाम्रो भन्ने चाहिँ हामीले गर्छ विश्वको कुनै जग्गामा पनि हुँदैन मनाउँदैन भनेर, तर हाम्रो दिहाल
गोरुबथानको एउटा छुट्टै विशेषता यसले बोकेको छ, यसको धेरै जस्तो पौराणिक विशेषताहरू पनि रहेछ होइन कतिवटा हाम्रो अहिले बुझ्दाखेरि, तर गोरुबथानको यो तिहाल भाउजूको चाहिँ हाटको चाहिँ कुनै अहिलेसम्म रिटर्न डकुमेन्ट्सहरू छैन, यसको चाहिँ सही वर्ष पुरानो भन्ने सकिन्छ होइन यो किन हामीले किटान गरेर सही वर्ष पुरानो भन्दाखेरि हाम्रो हाइमानदास किराँत सर जो हाम्रो साहित्यको होइन एउटा हाम्रो सर हुनुहुन्छ उहाँको जुन चाहिँ हुनुहुन्छ उहाँ 102 वर्ष बाँच्नुभयो र उहाँले पनि सानो हुँदैदेखि उहाँले देख्नु भएको भने चाहिँ हामीले किटान गरेर भन्न सक्छौँ यो 100 वर्षभन्दा पुरानो यो परम्परा हो भन्न चाहिँ सक्छौँ यसलाई। अनि जतिजनाले हेरिरहनु भएको छ उहाँहरूलाई यहाँबाट के भन्न चाहनुहुन्छ? यो एउटा गोरुबथानको एउटा पारम्परिक र छुट्टै विशेषता बोकेको एउटा पर्व हो, यसलाई चाहिँ अब सबैले होइन यसको हामीले डकुमेन्ट्री पनि तयार गरिरहेका छौँ, अलिकति समय लाग्न सक्छ यो विषयमा के हो कस्तो भनेर, र हामीले यसलाई चाहिँ विशेष गरेर अहिले युवा जमातहरूले चाहिँ यसलाई संरक्षण गराएर लाने होइन यसलाई यो परम्परालाई अलिकति अक्षुण्ण राखेर राख्ने हामीहरू प्रयास गरिरहेका छौँ, त्यति हो हाम्रो हजुर। दर्शकवृन्द यहाँहरूले सुनिसक्नु भएको छ है तिहाल भाउजू हाट जो उहाँहरूले बताए अनुसार यो 100 वर्षभन्दा पुरानो हाट हो। पहिले यहाँ गुन्द्री बजार लाग्ने गरिन्थ्यो भने गुन्द्री बजार लाग्थ्यो भने त्यसपछि सोमबारे बजार भनियो अनि यो सोमबारे बजार कहिलेदेखि सुरु भयो यसको कुनै लिखित डकुमेन्ट यहाँ छैन भन्ने कुरा पनि हामीले जानिसकेका छौँ। र यसरी मारुनीहरू मारुनी टोलीको हुन्छ उहाँहरूले यो सोमेश्वर मन्दिरको बलि ठाकुरबाडी मन्दिरभित्र पूजा अर्चना गरेर मारुनी जगाउने जुन एउटा परम्परा रहेको छ, यहाँको जुन देवी देवतालाई भाकेर जुन यो गर्ने परम्परा रहेको छ यसलाई उहाँहरूले भित्र पूजा अर्चना गरिरहेका छन् यहाँहरूले देखिरहनु भएको छ। हामीले यहाँहरूलाई यहाँबाट लाइभ प्रसारण देखाइरहेका छौँ, द हिमाल वर्ल्डबाट यहाँले लाइभ प्रसारण हेरिरहनु भएको छ। यहाँ पूजा अर्चना गरे पश्चात सम्पूर्ण यस हाट बजार घुम्ने यो परम्परा रहिआएको छ। र यो तिहाल भाउजू हाट नै किन नाम भयो त भन्ने यस विषयमा पनि हामी यहाँहरूलाई अवश्य नै बताउनेछौँ। र म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, अहिले हामी उपस्थित छौँ कालेबुङ जिल्लाको गोरुबथान ब्लकमा जुन हाट लाग्ने गर्छ वर्षको एक दिन जुन यो हाट लाग्ने गर्छ तिहाल भाउजू हाट, अरू दिन यस हाटलाई सोमबारे हाट सोमबारे बजार भनिने पनि, आजको दिन तिहारपछि आउने एकादशी पछिको सोमबारलाई तिहाल भाउजू हाट यानि कि भाउजू हाट भन्ने गरिन्छ। र हामीले सुन्नमा जान्नमा आएअनुसार यो हाट पहिले गोरुबथानको धेरै इतिहास बोकेको छ, पहिले गोरुबथानमा जुन एउटा भाउजू भन्ने यो नाम कसरी आयो भन्दाखेरि पहिले गोरुबथानका पुरुष जातिहरू धेर नबाँच्ने जुन यहाँका जानिफकारहरूले बताइरहेका उहाँहरू धेर नबाँच्ने हुँदा यहाँ अनि जति पुरुषहरू छन् उहाँहरू यहाँबाट बाहिर काम गर्न जाने पनि गर्थे, साथै यस हाट बजार लगाउने ठाउँमा स्त्री जाति मात्र हुन्थे भन्ने जुन कुरा हामीले सुनिरहेका छौँ। अनि एउटा साइनो लाउन पर्दा भाउजू साइनो एकदमै पवित्र साइनो भएकोले भाउजूलाई गएर हाट बजारमा गएर जुन माग्ने उहाँले दान दक्षिणा माग्ने जुन एउटा चलन छ दिहाल भाउजू दिहाल भन्दै जुन माग्ने यो चलन थियो, र यो चलनलाई नै यही परम्परालाई नै गोरुबथानवासीले यथावत राख्दै यसलाई धेरै वर्षदेखि अघि सुनिहाल्नुभयो यहाँले, लगभग 100 वर्ष अघिदेखि यो जुन हाट छ यो लागिरहेको छ। र अब यस मारुनी साथै मादले टोलीहरू हाट बजार परिक्रमा गर्न गइरहेका छन्, यो पनि हामी यहाँलाई देखाउने नै छौँ।
देखिरहनु भएको छ मारुनी साथै ढक्यौरे यहाँ माधवी साथै उहाँ सम्पूर्ण यसरी नाच गर्दै अब यो जुन पर्व रहेको छ यो पर्व जुन यो पारम्परिक उत्सव रहेको छ यो सुरु भइसकेको छ हाट विषय लिएर हामी यहाँलाई अझ धेर जानकारी दिनेछौँ हामी समक्ष यहाँ हामीले सर देखिरहेका छौँ हामी उहाँसँग बात गर्नेछौँ यो हाट विषय उहाँलाई धेरै ज्ञान भएको पनि हामीले अघि नै देखिरहेका छौँ सर यहाँलाई सर्वप्रथम त हिमाल वर्ल्डमा धेरै धेरै स्वागत गर्न चाहे जुन यो दिहाल भौजू हाट गोरुबथानको एउटा मौलिक इतिहास बोकेको यो हाट छ है यस विषयमा धेरैलाई थाहा छैन यस विषयमा हजुरलाई धेरै ज्ञान भएको हामीले जान्नमा आइरहेको छ है यस विषयमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न दिहाल भौजू हाट किन नाम भयो त यसलाई किन मनाइन्छ निकै लामो छ यसको समय यो चाहिँ अब लिखित कुनै उयो दस्तावेज छैन त्यो मान्दै आएकोले गर्दाखेरि यसरी मान्दै आउँदैछौँ अहिलेसम्म होइन अन्त लिखित प्रम यो सालदेखि यो वर्षदेखि यिनीहरूले सुरु गरेको भन्ने केही छैन म त अब यहीँ जन्मेको हुर्केको बढेकोले गर्दाखेरि 50 को दशकदेखि मैले जानेर आएको अब आफू लेप्चा त्यही माथि क्रिस्चियन भएर पनि यो संस्कृति जुन चाहिँ छ नि मारुनी मादलीको म यसमा पहिलेदेखि रस भिजेर आएको किनभने यसको रामायण महाभारतमा जोडेको कथाहरू छ चेली माथिको कथा छ भातृत्व मातृत्वको पितृत्वको सबै उयो पाइन्छ कि त्यसले गर्दा म चाहिँ एक प्रकारले मोहित भएको जस्तो क्या र आज आएको छु म अहिले 79 यो हाम्रो किराँत बाजेले भन्नुहुन्थ्यो मैले पनि सानैदेखि देख्दै आएको भनेर कुरा गर्नुहुन्थ्यो हो त उहाँ त 1919 जन्मिनु भएको हो कि अन्त 50 को दशकभन्दा अगाडिदेखि नै यो चल्दै आएको रहेछ अनुमान चाहिँ देख्नु लाग्छ अनुमान हजुर त सानैदेखि देख्नु भएको भनेर सुनिरहेका सानोमा चाहिँ कसरी मनाइन्थ्यो अहिले अहिले आइपुग्दा यो कस्तो भएर गएको छ या यसलाई संरक्षण गोरुबथानले कति संरक्षण गरेर राखिरहेको छ अहिलेसम्म त संरक्षण हुँदैछ भन्नुपर्छ यहाँ चाहिँ पहिला यहाँबाटै सुरु हुन्थ्यो त्यति बेला त अझै अरू अन्य गाउँहरूबाट आउँथ्यो जस्तो कि भुटाबारी भयो पथरझोडा भयो निमबस्ती भयो यहाँ त एकैचोटि नै यो लाइन लाइनमा बस्थ्यो उनीहरूको त्यति बेलाको माधव चाहिँ कति बजारै खर्किन्थ्यो त्यति बेला उलो उडाउँथ्यो हो अहिले त अहिले अलिकति लिमिटेड भएको छ हो र अहिले यहाँको संस्था जुन चाहिँ छ उनीहरूले बेडा थाम्नुको लागि उनीहरूले कोसिस गरिरहेका छन् हामी पनि यसो पछि लागि परेका छौँ गरौँ है गरौँ भनेर होइन यसलाई उयो गर्नुको लागि चाहिँ मैले कतिपल्ट उहाँहरूलाई सल्लाह पनि दिएको एउटा एकाडेमी खोलौँ न भनेर मात्रै भनेको होइन दसैँ तिहारको बिचमा होइन अब आज त मङ्सिर लाग्यो हो कार्तिकभरिमा अनुभवी को को छन् मारुनी यो के भन्छ मादलको क्लास गरौँ खोलौँ गरौँ भनेको पत्र दिएकै छैन अहिलेसम्म बारम्बार दोहोऱ्याइ रहेको छु म कि यसको नाम चाहिँ किन भौजू हाटै भयो त कसरी चाहिँ भौजू हाट भन्ने दिहाल भौजू हाट भन्ने बस्ने आउँदाखेरि चाहिँ उनीहरू ना माथि गाउँमा सकेर चाहिँ बजार पनि झनौँ न हो बजारमा पनि बजारमा त बेसी जस्तो लेडिजहरू हुन्छ होइन भाउजूहरूको दोकान थापिरहेको हुन्छ उसले माग्ने एउटा प्रथा त दिहाल भाउजू दिहाल दिनुहोस् न भनेर क्या त्यहाँबाट सुरु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिहाल भाउजू हाट विषय लिएर यो हाट अब यहाँहरूलाई के बताउन चाहन्छु भने यसलाई अझै संरक्षण गर्दै जाउँ यसलाई बढाउ आउँदो पिँढी भाइ बहिनीहरूलाई
सिकाउनु पर्छ सिकाउँदै जस्तो मादल र मारुनीको एकदमै भयङ्कर यसको महत्त्व छ जस्तो कि मादलले त्यो के भन्छ तपाईँको बर्ड कन्फ्युज भएर म मेरो गाउँमा मादल बजेको सुन्नै पाएन एउटा दुःख लागिरहेको छ त्यो नछोडौँ भनेर भनेको सर फेरि एकपल्ट हजुरको नाम हाम्रो दर्शकहरूलाई बताइदिनु मेरो नाम चाहिँ विलियम फिपन म अवकाश प्राप्त प्राथमिक शिक्षक गैरी गाउँको दर्शकबिन यहाँहरूले सुनिसक्नु भएको छ वेलफेयर सरबाट जसले यस दिहालो भाउजू हाट विषयमा धेरै कुरा उहाँलाई याद भएको कुरा र यहाँ यसरी नाच सुरु भएर यो यहाँ दिहाल भाउजू दिहाल भन्दै जुन एउटा चलन हिँड्ने चलन छ यो भइरहेको छ र हामी यहाँहरू समक्ष फेरि पनि जोडिने नै छौँ तबसम्मका लागि तपाईँहरू पनि हेर्दै गर्नुहोला द हिमालगढ।